सिलगढीदेखि कालेबुङ डेलोसम्म एनबिएसटिसीको पर्यटक बस सेवा सुरु गरिए चालकहरू सडकमा उत्रिने चेतावनी आज चालक महासङ्घले दिएको छ। उक्त सेवा सुरु गरिए स्थानीय चालकहरूलाई धेरै मर्का पर्ने भएको बताउँदै 65 चालक संगठनका प्रतिनिधिहरू लिएर आज चालक महासङ्घले जिल्ला अधिकारीसित भेट गरेको छ। यसअघि सोही विषय लिएर जिटिएका मुख्य कार्यपाल अनित थापालाई पनि महासङ्घको पक्षबाट जनाउने कार्य भएको जानकारी पाएको छ। डेलो सिलगढी माझ सुरु गरिने बसलाई अन्य स्थानबाट चलाचल गराइनु पर्ने आफूहरूको माग रहेको वाङदी तामाङले जानकारी दिएका छन्। यदि आफूहरूको मागको विरुद्ध प्रशासनले पहल गरेको खण्डमा चालकहरू सडकमा उत्रिन बाध्य बन्ने अनि यसको जिम्मेवार प्रशासनिक अधिकारीहरू बन्नुपर्ने पनि उनले बताएका छन्। विषय चाहिँ यो जुन एनबिसिसी बस भोलिदेखिको डेलोदेखि सिलगढी चल्ने विषय लिएर चाहिँ हाम्रो आम जति पनि यहाँनिर सङ्गठनहरू छ जो चाहिँ यो रुटमा चलेर आफ्नो रोजीरोटी चलाइरहेको छ उहाँहरूलाई रोजीरोटी चाहिँ खतरामा गयो भन्ने कुरो छ। किनभने अलरेडी यहाँनिर कालिम्पोङमा अहिले कामदाम केही पनि छैन, अनइम्प्लोइडहरू छ, एजुकेट ड्राइभरहरू छ, आज दिनमा काम नभएर चाहिँ हामी ट्याक्सी लिएर गुडाएर परिवार चलाएर छ। त्यही माथि पनि अब यो एनएसपिसी बसहरू कुद्यो भने चाहिँ हाम्रो त रोजीरोटी खतमै कामै नहुने भयो भनेर चालकहरूले महासङ्घमा चाहिँ एउटा एप्लिकेसन लेखेको छ कि यो बस चल्न चाहिँ नदियाजाओस् भनेर हामीलाई अपिल गरेको थियो। यही विषय लिएर आज हामी 65 सङ्गठनको हस्ताक्षर लिएर यो गाडी चाहिँ भोलिदेखि नचलाइदियाजाओस् भनेर डिएमएन साहबले हामीले अपिल गरेको छौँ। स्ट्यान्डको पनि जति पनि विषयहरू हामीले सुनिरहेका छौँ कि विभिन्न पोलिटिकल पार्टीले चालकहरूलाई यो स्ट्यान्डमा मिटिङ गर्छु भनेर अपिल गर्छ। हुनु त हाम्रो चालकहरूमा विभिन्न पार्टीको केटाहरू छ, तर एउटै कुरो छ, हाम्रो चालक महासङ्घको चाहिँ एउटा यो स्ट्यान्डमा चाहिँ पोलिटिकल कुनै पनि पार्टीले मिटिङ नगरिदियोस्, मेला गराउँछ, किन हाम्रो रोजीरोटी हो नि त, त्यही माथि बजार जाम हुन्छ, आज बल्ल बल्ल चल्दै गरेको पनि त्यो, अनि हामीले यो पनि अपिल राखेको छौँ प्रशासनसँग। अनि कुनै पनि दिन्छ भने सबैले दिनु पऱ्यो, किनभने पार्टी पोलिस गर्ने विभिन्न ड्राइभरहरू छ, दिन्छ भने सबैलाई दिनु पऱ्यो, हुँदैन भने कसैलाई हुँदैन भन्दाखेरि चाहिँ यो पनि उहाँले सुन्नुभएको छ कि तपाईँहरूलाई यो हामी पर्मिसन दिँदैन भनेर उहाँहरूले, किनभने अब हाम्रो चाहिँ हेर्नुहोस् यहाँनिर पाहाड चाहिँ हामीलाई लाग्छ कि हामी पनि ट्रान्सपोर्टेसन गरेको 27-28 भयो, पोलिटिकल्ली गर्दाखेरि हाम्रो पाहाड चाहिँ खतम भइसकेको छ, रोजीरोटी गाडी चल्दैन, इस्ट बन्द हुन्छ घरिघरि, अब हामी त टुरिज्ममा डिपेन्ड गर्ने हो नि त चालकहरू त। अनि अहिलेसम्मको इतिहासहरू हेर्दाखेरि चाहिँ अब चाहिँ हामी चालकहरू पनि शिक्षित छौँ होइन, आज कामदाम छैन, सबैले ट्याक्सी कुदाउँछ गरेर त खाइरहेको छौँ नि त हामीले राम्रोसँगले एउटा गभर्मेन्टलाई हामीले अब हाम्रो डिएम साहब भनेको हाम्रो बाउ हो यहाँ कालिम्पोङ डिस्ट्रिक्टमा, उहाँलाई अपिल गरेको छौँ, सायदै उहाँले यो कुरोलाई सुनेर यो बसहरू कुदाइदिनु हुँदैन होला भनेर चाहिँ हामीलाई आशा चाहिँ राखेको छ। उहाँकोबाट भने यो छ कि अब अलरेडी यो पास भइसकेको छ भन्ने कुरो छ, तर हामीले ठिकै छ पाहाडको जनताको लागि पास भइसकेको छ भने यो अन्यत्र रुट जो चाहिँ हिजोको दिनमा स्टेट बसहरू चल्दै थियो, जसरी हामीले जयगाउँ हेऱ्यौँ, यो धेरै यस्तो जग्गाहरू छ जो जग्गामा चाहिँ आज बसहरू कुदेको छैन, त्यो बसलाई त्यता डाइभर्ट गरिदिनुहोस्। तर अब यो बस चाहिँ भोलिदेखि चल्यो भने चाहिँ चालकहरू चाहिँ बाटोमा उत्रेर बस्छ, कारण अब त्यो चल्ने बित्तिकै उसको पेटमा लात लागिहाल्यो, डाइरेक्ट सिलगढी टुरिस्ट चढ्छ, अनि यहाँबाट लोकल पनि चलेर गाडी जान्छ नि त, अब बसलाई पनि हेम्पर, सानो गाडीलाई यहाँको लोकल चलाउने, तपाईँले गाडी चलाउनु भयो भने चाहिँ हामी चाहिँ ड्राइभरले राखेको हामीलाई महासङ्घमा सेक्रेटरी प्रेसिडेन्टहरू छ, भोलिदेखि चाहिँ गाडीदेखि चाहिँ त्यो बस कुद्यो भने गाडी सबै चक्काजाम हुन्छ, अब हामीले गर्नै पऱ्यो, किनभने हामी चाहिँ चालकको निम्ति बसेको हो यहाँनिर भन्ने कुरो हामीले अपिल गरेको छ। अब गर्नु नगर्नु उताको कुरो, अब प्रशासनको कुरो हो, हामी एउटा चालकहरू आज दुःख गरेर गभर्मेन्टलाई ट्याक्स तिर्छौँ, बल्ल बल्ल यो एउटा सानो हाम्रो डिस्ट्रिक्ट बनेको छ, तर नामकै मात्र डिस्ट्रिक्ट छ, त्यहाँ यहाँ चाहिँ काम त देखेन हामीले, न टुरिस्ट पोइन्ट छ, तर पनि हामीले एउटा गभर्मेन्टलाई रेभेन्यू होस् भनेर प्रत्येक चालकहरूलाई हामीले बुझाएर ट्याक्सी नम्बर लगाउनु लगाएको छौँ, तर आज त्यसको पनि पिरमार्ग छ, कामै छैन। त्यही माथि हाइवे बन्द हेर्नुहोस्, कति दिन चाहिँ यहाँनिर बाटो बन्द भएर हाम्रो रोजीरोटी छैन, अब त्यही माथि पनि यो बसहरू कुद्दाखेरि चाहिँ हाम्रो आम चालकलाई चाहिँ साह्रो पऱ्यो, नानीहरू कसरी पढाउने, गभर्मेन्टको ट्याक्स कसरी तिर्ने, अहिले त्यस्तै भिएलडिटी भन्छ, घरि स्पिड गभर्नर भन्छ, अब नाना थरीको कानुनहरू चाहिँ जो चाहिँ प्लेन साइडमा हुने कानुनहरू पाहाडमा लगाइदिन्छ। हामीले यो विषयमा विरोध पनि गऱ्यौँ कि यो जिटिए क्षेत्रमा यस्तो चोरी पनि छैन, हामीले भिएलडिटीको दरकार छैन,
अब चिज यो अब जुन प्लेन साइडमा एउटा कुरो काण्ड भएपछि त्यो कानुन पाहाडमा पनि लागू हुन्छ हेर्नुहोस्। अनि हाम्रो प्लेन साइडमा फेरि रातभरि गाडी कुद्छ, डे नाइट हाम्रो पाहाडमा छ बजीदेखि मान्छे हुने होइन। अब त्यही माथि पनि यो डिजास्टर घरि बाटो बन घरि के घरि केले गर्दा हामी त अब कहाँ जाने यो चालकहरू चाहिँ। यो स्थितिमा फेरि यो स्टेट बस चलायो भने चाहिँ भोलिको दिनमा यो चालकहरू बाटो उभियो र बन्द गर्दाखेरि चाहिँ त्यसको नतिजा चाहिँ प्रशासनले लिनु परेछ। हामी चालक मान्छे लिँदैन, हामीले अपिल गरेको छौँ कि यो बस चाहिँ काइन्डली नचलाइदिनुहोस् किन हाम्रो पनि भाइहरूको रोजीरोटी छ भनेर हामीले अपिल गरेको छौँ। दुबईको निम्ति झट चाहिएको छ स्टोर म्यानेजर, एसिस्टेन्ट स्टोर म्यानेजर, हाउसकिपिङ सुपरभाइजर, स्यालेड एन्ड जुस मेकर, सेल्सम्यान, सेक्सन सुपरभाइजर, कन्फेक्सनर, बेकर, बचर, फिस कटर, यी विभिन्न पोस्टहरूमा मिनिमम 1 वर्ष अनि म्याक्सिमम 10 वर्षको एक्सपिरियन्स हुन जरुरी छ। फ्री एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि मेडिकलको साथमा इन्टरभ्यू 16 सेप्टेम्बर 2024 सोमबार, स्थान फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी, कन्ट्याक्ट 9800388286।